प्रधानमन्त्री केपी शर्मा ओली न्यूयोर्क प्रस्थान गर्नुभएको छ। संयुक्त राज्य अमेरिकाको न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्रसंघको महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आगामी असोज 10 गते संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछुटिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनुहुनेछ। न्यूयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। साथै उहाँले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्च स्तरीय बैठक र एन्टी माइक्रोबियल प्रतिरोध विषयक उच्च स्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हवार्ड विश्वविद्यालयमा जोन अफ केनेडी जुनियर फोरम नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यतालिका छ। भ्रमण कार्यक्रममा ओलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीको साथमा उहाँकी धर्मपत्नी राधिका साक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारी पनि न्यूयोर्क गएका छन्। यसअघि नै क्यानाडा पुग्नु भएकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा उतैबाट न्यूयोर्क पुग्नुहुनेछ। प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डलको टोली आगामी असोज 14 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।